नेपाल राष्ट्र ब्याङ्कले औसत मूल्य वृद्धिको दर साढे छ प्रतिशतभन्दा कम नै राखिएको र निर्यात व्यापारमा उल्लेख्य वृद्धि भएको तथ्याङ्क राखेर रा आर्थिक गतिविधिको वार्षिक विवरण प्रकाशित गरेको छ गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीका आर्थिक गतिविधि समेटिएको प्रतिवेदनले खस्किँदो विदेशी मुद्राको ढुकुटीलाई सन्तोषजनक रूपमा जोगाउन सकेको तथ्य पस्किएको छ तर भुक्तानी सन्तुलनको खाडल पुर्ण कठिन भएको र वित्तीय गतिविधिमा अघिल्ला वर्षको तुलनामा विस्तार हुन नसकेको देखाएको छ राष्ट्र बैङ्कले गत वर्ष आर्थिक वृद्धि पाँच दशमलव आठ चार प्रतिशत र औसत मूल्यवृद्धि छ दशमलव तीन दुई प्रतिशत रहेको बताएको छ यातायात शिक्षा र मनोरञ्जन क्षेत्रको खर्च बढेका कारण मूल्य वृद्धिमा बढी भार परेको राष्ट्र ब्याङ्क भनाइ छ यता अर्थतन्त्रमा कृषिको योगदान घटिरहेको र उद्योगको योगदान निरन्तर बढ्न थालेको देखिएको छ यो अर्थतन्त्रको संरचनागत समीकरणमा खुसीको सन्देश हो नेपालको निर्यात व्यापार पनि एकचालिस प्रतिशत बढेपछि पहिलोपटक दुई खर्ब नागेको छ आयात भने उन्नाइस खर्ब बिस अर्ब नागेको छ यसबाट व्यापार घाटा तेइस प्रतिशत बढेर सत्र खर्ब बिस अर्ब नागेको छ रेमिटेन्स आम्दानी सोचे जस्तो बढ्न त सकेन तर यसले दस खर्बको बेन्चमार्क पार गरेको छ गत वर्ष दस खर्ब सात अर्ब एकतिस करोड रेमिटेन्स नेपाल भित्रिएको राष्ट्र ब्याङ्कले बताएको छ नेपाली मुद्रामा यो झन्डै पाँच प्रतिशतको बढोत्तरी हो तर अमेरिकी डलरमा केवल दुई प्रतिशत मात्रै बढेको देखिन्छ जबकि अघिल्लो वर्ष कोविड महामारीले स्वदेश फर्कनेहरूको लर्को लाग्दा पनि रेमिटेन्स आठ प्रतिशतभन्दा धेरैले बढेको थियो गत वर्ष नयाँ र पुराना गरेर छ लाख सैतिस सा हजारले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका थिए आयात प्रतिबन्ध भारतमा भन्दा महँगो इन्धन र पर्यटक आगमनमा वृद्धिले विनिमय सञ्चिद्धिलाई थेग्न भने मद्दत गरेको छ अघिल्लो वर्षमा जम्मा सत्तरी हजार पर्यटक भित्रिएकोमा गत आर्थिक वर्ष तीन लाख एकात्तर हजार हाराहारी पर्यटक नेपाल भ्रमणमा आएका थिए सरकारले यसै बीचमा झन्डै एक खर्ब विदेशी ऋण पनि बढाएको छ यिनै कारणले विदेशी मुद्राको सञ्चित बढाउन मद्दत गरेको हो अहिले राष्ट्र ब्याङ्कसँग भएको डलर सञ्चित झन्डै उन्नाइस प्रतिशतले घटेर नौ अर्ब चौन्न करोड डलरमा झरेको छ यस रकमले लगभग सात महिनाको आयात फ्याक्ने राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ बढ्दो व्यापार घाटाकै कारण मुलुकको चालु खाता घाटा छ खर्ब तेइस अर्ब पुगेको छ भुक्तानी सन्तुलन पनि दुई खर्ब पचपन्न अर्बले घाटामा रहेको छ देशमा भित्रिने भन्दा बाहिरिने पैसा अचाक्लै बढी भएपछि भुक्तानी सन्तुलनमा समस्या भएको हो वर्षौँदेखि विदेशी मालवस्तु किनेर उपभोग गर्दा रेमिटेन्सको आम्दानीले तिरिँदै आएको थियो तर अहिले आयात अचाक्ले बढ्ने तर रेमिटेन्स उस्तै हुने भएपछि भुक्तानी सन्तुलनको खाडल गहिरिन थालेको छ गत वर्ष मौद्रिक कारोबार भने खुम्चिएको छ राष्ट्र ब्याङ्कले विभिन्न उपकरण मार्फत सन्तानब्बे खर्बभन्दा बढी पैसा बजारमा पठाउँदा पनि कर्जाको विस्तार तेह्र प्रतिशतमा सीमित भयो अघिल्लो वर्षमा यस्तो कर्जा विस्तार सत्ताइस प्रतिशतभन्दा बढी थियो यसमध्ये कृषि क्षेत्रतर्फ मात्रै झन्डै बिस प्रतिशत कर्जा विस्तार भएको तथ्याङ्क राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ यद्यपि यो कर्जा घर जग्गा कि नमै लगानी भएको हुन सक्ने देखिन्छ कुल कर्जा मध्ये छैसठी दशमलव चार प्रतिशत घर जग्गाको धितोमा प्रवाह भएको देखिएको छ बैङ्क तथा वित्तीय संस्थामा अघिल्लो वर्ष एक्काइस प्रतिशतभन्दा धेरैले बढेको निक्षेपको वृद्धिदर पनि गएको वर्ष नौ प्रतिशतमा खुम्चिएको छ बिजनेस ब्युरो ग्यालेक्सी फोके काठमाडौँ